बदलिन पनि सक्छन् रे बसिसकेका रीतहरु, भेटिन पनि सक्छन् रे हराइरहेका प्रीतहरु, यसैले सदा सजीव रहन्छन् रे हाम्रा लोक संस्कृतिहरू। सर्वप्रथम त म तमुधी जापानका निवर्तमान अध्यक्ष भीम गुरुङज्यू, वर्तमान अध्यक्ष ओम गुरुङज्यू र हाम्रो दिनेश गुरुङज्यू, ईश्वर गुरुङ दाई लगायत सम्पूर्ण तमुधी जापान परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो धन्यवाद मेरो तर्फबाट मात्रै होइन, यहाँहरूले हेर्दै आउनु, पहिला तिमीसँग आगो मलाई लैजाऊ कान्छी भने यस्तो जेठी भनेपछि दुइटाको कम्पिटिसन भयो। कहिले जेठी कुर्ता सुरुवाल लगाएर आउँछ, एउटा यो लुगा कस्तो सुहाएको छ, कान्छी हत्तमा पत्तो प्यान्ट लगाएर आउँछ, एउटा कस्तो देखिया छ, एवं रीतले अन्तिममा दुइटैले पहेँलो साडी र चोलोमा आएछ। एउटा यी हामीले त पहेँलै साडी चोलो लगायो नि, यो ड्रेसमा कस्तो देखिन्छ, अब त भयो होला नि त भन्न साथ मैले आहा, यो पहेँलो साडी चोलोमा त झनै राम्री देखिया छ तिमीहरूलाई, तोरी बारीमा भैँसी चराएर हात देखा भनेर के भनिदिएको, दुइटैसँग झगडा गरेर उतै बसे, आउँदै आएनन्। अब जापानमा त आइयो, अलिकति मान्छेहरू अहिले आफ्नो शरीरपट्टि कन्सियस छन्। पहिला पहिलाका मान्छेहरू यत्र भुँडे हुन्थे, यति मोटे हुन्थे, गाउँमा पनि राम्रै सपोर्ट पाइन्थ्यो, आहा फलाना छोराले त फलानाको छोराले त के ज्यान हालेछ हो, यत्रो भुँडी डम्म ज्यान नराम्रोसँग कमाएछ भन्थे। अहिले यत्रो भुँडी डम्म ज्यान देखे भने हेर खाना नपाएर कति खिच्या, कत्रो ज्यान बनाए, यसो विचार गरेर त खानुपर्छ, गाली गर्छ। त्यही देखेर त्यही थाहा पाएर म पनि आफ्नो शरीरप्रति बहुत कन्सियस छु। म झन्डै 74 केजी थिएँ, अहिले डाइटिङ गर्ने बिहान मर्निङ वाक गर्ने गरेर 8 केजी घटाइदिएँ। हुन त अहिले नेपालमा 550 थियो मासुको, घाटा त मलाई 8 केजी मासुको परेको छ, तैपनि मैले शरीर राम्रो बनाएँ, पहिलाको भन्दा ठिक छ शरीर। बिहान बिहान मर्निङ वाकमा जान थालेँ, त्यसै गरेर यहाँ पनि म बिहान बिहान मर्निङ वाक जान थालेँ जापानमा पनि। हुन त अलिक पर गयो भने हराइन्छ, आफू बसेको घर छेउछाउतिर यसो घुम्न थालेँ, घुम्दा घुम्दै एउटा अनौठो कुरा पो देखेँ मैले, एकजना मान्छे त उतार्नु परेर मजाले गीत गाएर बसिरहेछ, बा केही होला, अब सोख होला, केही उतार्नु परेर आकाशतिर हेरेर गीत गाउने भन्ठाने म हिँडेँ, फर्केर आउँछु फेरि त्यही मान्छे घोल्टो पर्दा गीत गाइरहेछ, बा अनि उत्सुकता जाग्यो, ए भाइ तपाईँ नेपाली हो, नेपाली जस्तो जस्तै हुनुहुन्थ्यो, नेपाली हो हो, तर यो अचम्म कुरा, अघि म यही बाटो मर्निङ वाक जाँदा तपाईँ उतार्नु परेर गीत गाइरहनु भएको थियो, अहिले म यही बाटो फर्केर आउँदा घट्टो परेर गीत गाइरहनु भएको छ, के गर्नुभयो भाइ भने त, अघि तपाईँ यताबाट जाँदा ए साइडको गीत बजाएको, फर्केर आउँदा बी साइडको बजाएको। त्यसै गर्दा हिजो हामी घुम्न गयौँ, घुम्न जाँदाखेरि त्यो वास्तवमा समुद्रको छेउ थियो, मैले नाम चाहिँ बिर्सेँ, हाम्रो नेपालको जस्तो पुतली सडक थापाथली त्रिपुरेश्वर मालबजार भन्ने भए सजिलो हुन्थ्यो, यहाँ त हिकुसु कावाना भा काचीको तावानी भा यस्तै यस्तै नाम हुन्छ, सम्झिनै गाह्रो। अनि हाम्रो भीम दाई, हाम्रो दिनेश दाई, सबैजना भाउजू सबैजना घुम्न गएको थियौँ, अनौठो कुरा देखेँ बा, त्यहाँ भिडभाड पनि थियो मान्छेको, त्यहाँ एउटाले कुकुर बोकेर आइरहेको छ, अब त्यो भिडभाड पनि थियो, त्यो मान्छेले कुकुर पनि बोलेर आइरहेको थियो, तर अचम्म तिनीहरूको कुकुरले त चकितै बनाइदियो, पनि विद्वान हुन्छ, यो दायाँमा पुच्छर हल्लाउँदाखेरि भिडभाडमा ठोकेला भनेर तलमा पुच्छर हल्ला, तिमी हेरि मात्र देऊ प्रिय, तिमी हेरि मात्र देऊ प्रिय, म तिमीलाई मुस्कान दिन्छु, तिमी हेरि मात्र देऊ प्रिय, म तिमीलाई मुस्कान दिन्छु, तिमी मलाई काटेको नङ देऊ प्रिय।
पटक यहाँ समक्ष उपस्थित भइरहने छु। बीच बीच में रमाइलो पनि गर्दै जाने छु। यही क्रम में यहाँलाई म एउटा सांस्कृतिक विकृति सुनाउन चाहन्छु। हाम्रो सांगीतिक क्षेत्र में होस् कुनै पनि संस्कृति में होस् धेरै विकृतिहरू भित्रेको छ। अब संगीत क्षेत्र में पनि विकृति भित्रेको छ। पहिला पहिलाको गीतहरू र त्यो गीत सँगसँगै भिजुअलहरु कति राम्रो गरिएको हुन्थ्यो हामीले देख्दै आएका छौँ। जस्तो कि फुलको थुङ्गा बगेर गयो गङ्गाको हिरोइन खोलाको तीरमा बसेकी छ ढुङ्गामा, माथिबाट फुलको थुङ्गा बगेर आइरहेको छ। हिरोइनले त्यो फुलको थुङ्गालाई पानीले यसरी छ्याप्दै छ्याप्दै फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा। त्यस्तो थियो। अब अहिलेको गीतको भिजुअलाइज हेर्नुहोस् त, गीतको देशमा केही दंगा फसाद हो कि यो रको काम हो भन्छ, तर हाम्रो देशमा लको काम हो। हेर्नुहोस् त, सबै लले बिगारेको छ देश। झलनाथ खना ल राष्ट्र ल है, पुष्प कमल दाहा ल ल है, सुशील कोइराला ल है, सुजाता कोइराला कमल थापाको कमल ल नै आयो, सुजाताको जोई रुबे ल, सबै लले बिगारे। शिवहरि पौडेल त समान हो यार, तर एक्लैले भनेर हुँदैन त। रामचन्द्र पौडेलले बिगार्नु खोजे त शिवहरि पौडेलले समान, तर के हो यही गर्दा नि हुँदैन। हरेक चिजमा विकृति। पहिले त हुँदा हुँदा देशको फेसनमा पनि विकृति आइसक्यो, कति विकृति आएको छ। हामीले सबै आफ्नो संस्कारहरू बिर्सिसक्यौँ। माघे सङ्क्रान्तिको ठाउँमा हामीले भ्यालेन्टाइन डेलाई भित्र्यायौँ, आफ्नो नयाँ वर्षको ठाउँमा अङ्ग्रेजी नयाँ वर्षलाई भित्र्यायौँ। हुँदा हुँदा अहिले वेशभूषामा पनि विकृति भित्र्याइसक्यौँ, आफ्नो संस्कृति सबै बिर्सेर गइसक्यौँ। अब यो वेशभूषामा जुन किसिमको विकृति आएको छ, त्यो विकृतिको विरुद्धमा म एउटा सानो प्यारोडी गाउन चाहन्छु। यो मैले सालैको पातैले भन्ने गीतको लयलाई साथ लिएको छु, साथ दिनुहोला। सालैको पातैले सेता साम्रा देखाएर पटुलाउन थाले।
विकृतिहरु धेरै छन् देशमा। अब यहाँहरु समक्ष म फेरि दोस्रो पटक आउने छु, सायद म तेस्रो पटक सम्म यहाँहरु समक्ष उपस्थित पनि हुन्छु। एक एक पटक सबै जनालाई मौका दिदै जानुपर्छ। यहाँ धेरै कलाकार साथीहरु पनि हुनुहुन्छ, त्यसकारणले हामी नेपालबाट आएका दुई जना दाजुभाइ रामचन्द्र काफले र म शिवरी पौडेललाई यहाँहरुले स्वीकार गरी हाम्रो प्रोग्राम हेर्नलाई उपस्थित हुनु भएकोमा फेरि पनि एक पटक यहाँहरुलाई धन्यवाद दिदै र दोस्रो पटक फेरि उपस्थिति हुने वाचा गर्दै यहाँ समक्ष अहिले बिदा चाहन्छु। नमस्ते। गराउँदैछ पिना सुक्दैछ, काग गराउँदैछ पिना सुक्दैछ, काग गराउँदैछ पिना सुक्दैछ, काग गराउँदैछ पिना सुक्दैछ, काग गराउँदैछ पिना सुक्दैछ। धन्यवाद। यो मैले तिन दिन तिन रात लगाएर लेखेको कविता थियो। अब एउटा घटना म तपाईँहरूलाई काठमाडौँको घटना सुनाउँछु। वास्तवमा नेपाल र जापानको बिचमा धेरै राम्रो सम्बन्ध छ, हामीसँग धेरै कुरा मिल्छ जापानीहरूको, र हामी जापानीलाई माया गर्छौँ र जापानले हाम्रो देशलाई माया गरिरहेको हुन्छ। किनकि देशमा भूकम्प सुनामी जाँदाखेरि पनि जापानले हाम्रो देशलाई सहयोग गर्न छोडेको छैन, सुनामी गएकै समयमा पनि जापानले हाम्रो देशलाई सहयोग गरेर गुण लगाएको छ। त्यो बेलामा हामीले सहयोग गर्न पर्ने थियो, तर उल्टो उनीहरूले नै सहयोग गरेका छन्। त्यसैले हामी नेपालीहरू र जापानीहरू नेपाल र जापान आउने जाने बारम्बार भइरहन्छ, तर हाम्रो नेपालको अलिकति संस्कार ठिक छैन विदेशीहरूलाई गर्ने। हुन त टुरिज्म इयर 2011 भनिन्छ, तैपनि त्यो अनुसारको काम हुन सकेको जस्तो मलाई लाग्दैन। एउटा घटना, बानेश्वरबाट एकजना जापानिज नागरिक एयरपोर्ट जानलाई ट्याक्सी चढ्नु भएर लिएर हुर्क्याउँदै बाटोमा एउटा टोयोटा जिपले स्वाट क्रस गरेछ। अनि जापानिजले भन्नुभएछ, हो बढ्दै आउँदाखेरि प्राण पलेर देखे उसले, हो प्राण हजेको मेड इन जापान। त्यो ड्राइभरलाई नै अलिकति रिस उठ्दै आएर छ ट्याक्सीको ड्राइभरलाई। अनि अलिकति आयो मज्दा गाडीहरू देख्यो, सात कम्पनीका जम्मै बोर्डहरू देख्यो, हो मज्दा मोटर मेड इन जापान। त्यति भन्दा भन्दै एयरपोर्ट पुग्यो। एयरपोर्ट पुगेपछि ट्याक्सीबाट ठ्याक्क ओर्लिन आशा, यसो मिटर हेरे त बानेश्वरबाट एयरपोर्ट पुग्दा मिटर त 2200 चढ्यो। 2200 चढेपछि जापानिजले ट्याक्सी ड्राइभरलाई सोध्नु, वाट इज दिस? मेड इन नेपाल। त्यो चाहिँ मेड इन नेपाल मिटर थियो। अब यहाँलाई नेपालीहरूको भन्दा इन्डियनहरूको जमात बढी छ। तराईमा नहर पनि हुन्छ, खेतबारीमा लगाउने पानीको नहर, त्यो पानीको नहरको छेउछेउ एकजना इन्डियन धोती लगाएर हिँड्दै रहेछ। घर जान लागेको छ तर आकाशमा बिजुली चम्किया छ, हावाहुरी चलिरहेछ, पानी पर्न लागिरहेछ, तैपनि ऊ आफ्नो गन्तव्यतिर जानलाई दौडिरहेको छ। दौडिँदा दौडिँदै झन् झन् हावाहुरी चल्न थाल्यो, झन् पानी पर्न थाल्यो, आकाशमा बिजुली चम्किन थाल्यो, तैपनि ऊ भिजिन्छ भनेर दौडिँदैछ, दौडिन्छ, दौडिँदा दौडिँदै ठुलो हावा आएर उसको धोती नै उडाएर लगेछ। त्यसपछि उसलाई भगवान्देखि रिस उठेछ र आकाशतिर फर्केर भगवान्लाई गाली गरेछ, अरे भगवान् ये तू क्या करता है यार, धोती उडाकर फोटो खिच्दा है। यो अब यहाँलाई म छोटो केही राजनीतिक नेताहरूको क्यारिकेचर पनि सुनाउन चाहन्छु। हाम्रो देश अशान्त छ, देशमा शान्ति छैन। बिहान निक्लेर बाहिर गएको मान्छे बेलुका घरमा आउँछ कि आउँदैन थाहा छैन। एउटा सिक्री मात्रै घाँटीमा लगाएको चेन मात्रै पनि निक्लेर बजार गएको महिलाको घरमा आउँदाखेरि चेन लुटिन्छ। देशमा अशान्ति छ, स्कुलमा पठाएको बच्चा फिर्ता आउँछ आउँदैन थाहा हुँदैन, किनकि यो सबै नेताहरूको कारणले नै गर्दाखेरि पनि हो र हामी जनताको पनि दोष छ। वास्तवमा हामी 3 करोड जनता भएर पनि 601 नेतालाई ठाउँमा ल्याउन सकेका छैनौँ, हाम्रो पनि कमजोरी हो। त्यसले गर्दाखेरि यो देशमा शान्ति सुरक्षा कायम
बस्ने नेताज्यूहरूको केही क्यारिकेचरहरू गर्न चाहन्छु म यही शान्ति सुरक्षाको बारेमा। म एकपल्ट नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालकोमा पुगेको थिएँ। अध्यक्षज्यू, देशमा अशान्त छ, संविधान बनिरहेको छैन, तपाईँहरू किन संविधान बनाउनुपट्टि लाग्नुभएको छैन? सधैँ झैँ झगडा मात्रै भइरहेको छ, अहिले त तपाईँको पार्टीमा नि व्यापक झगडा छ। तपाईँको बाबुराम, डक्टर बाबुराम भट्टराई र किरण वैद्य पनि तपाईँबाट अलगिन खोजिरहनु भएको छ, तपाईँलाई एक्लो पारिरहनु भएको छ। के तपाईँ सुरक्षित त हुनुहुन्छ? भनेपछि उहाँले भन्नु माने अरू चिज बढ्दै माने म एकदमै सुरक्षित छु नै भन्न पर्यो भने, तर अब म बिरामी खै भने चाहिँ माने अलिकति मलाई गाह्रो पर्ने जस्तो मेरो पार्टीले ठम्याएको छ। डाक्टर पनि टाढिए, वैद्य पनि टाढिए, भोलि मलाई भने रोग लाग्छ, मैले कसलाई चेकअप गराउ? मै सुरक्षित छैन भने अरू जनता कसरी सुरक्षित हुन्छ? यही किसिममा म बामदेव गौतम गएँ। बामदेव गौतममा गएर तपाईँहरूको पार्टीमा नि खिचलो छ, तपाईँ पनि बढी माओवादी पार्टीको सपोर्ट गरिरहनु भएको छ, जनताले तपाईँहरूलाई माओवादीमै जानुभए हुन्थ्यो, बरु तपाईँ आफ्नो पार्टीमा बसेर माओवादी पार्टीको सपोर्ट गरिरहनु भएको छ। तपाईँ साँच्चीकै नेकपा एमालेकै मान्छे हो कि तपाईँ माओवादीको मान्छे हो भनेर उहाँलाई सोध्न गएन। जाँदा उहाँले भन्दाखेरि वास्तवमा नेकपा माओवादीकै भन्दाखेरि, तर मलाई नेकपा माओवादीको पालामा भर भन्दाखेरि मलाई उपप्रधानमन्त्री चाहिँ के अरे बनाएको भर भर भन्दाखेरि मैले सपोर्ट गर्न भर भन्दाखेरि बाध्य भएको कुरो म यहाँलाई निवेदन गर्न चाहन्छु। वास्तवमा देशमा अहिले अशान्ति छ, संविधान भर भन्दाखेरि मैले बनाऊ भनेर भनिराखेको छ, वही संविधान बनाउँदै बनाउँदै मैले भर भन्दाखेरि झल्लाको पनि भर भन्दाखेरि विरोध गरिराखेको छ, माधव नेपालजीलाई पनि फलप प्रधानमन्त्री भनेर निकाले, अहिले झल्लाजीलाई पनि त्यसै गरिरहेछन् भर भन्दाखेरि, यो त्यो त्यो कुरो भर भन्दाखेरि मैले बुझ्न सकेँ। यसै गरेर सबैजना पन्छिँदै पन्छिँदै